स्वागत छ तेरो यस जिटेक नेपाल युट्युब च्यानलमा। आज हामी तपाईहरुलाई कुरा गर्नेछौँ चाहिँ हामी चाहिँ तपाईले थम्बनेल र टाइटल हेरेर आइसक्नु भएको छ होला। आज हामीले चाहिँ विदेशबाट पठाएको तपाईको आइएमपी रेमिटेन्सहरु चाहिँ तपाईले चाहिँ आइएमपी वालेटमा चाहिँ तपाईले कसरी ट्र्याक गर्ने, त्यो मनीलाई ट्र्याक गर्ने र तपाईले कसरी चाहिँ आफ्नो आइएमपी वालेटमा चाहिँ तपाईले चाहिँ राख्न सक्नुहुन्छ त्यसको बारेमा फुल डिटेल जानकारी गराउँछु। सर्वप्रथम तपाईले चाहिँ अब यसमा चाहिँ के गर्नुपर्छ भने तपाईको आइएमपी वालेटमा तपाईको दर्ता नम्बर तपाईको रजिस्ट्रेसन नम्बर चाहिँ तपाईको आइएमपी मा कुन नम्बर छ र तपाईले चाहिँ त्यसको केवाइसी भेरिफाई गर्नुभएको छ त्यो नाममा चाहिँ तपाईको चाहिँ पैसा पठाउनु भयो भने त्यसरी तपाईको नम्बर त्यही छ भने चाहिँ तपाईकोमा चाहिँ त्यसरी चाहिँ लिन सक्नुहुन्छ। त्यसको लागि हामी सर्वप्रथम आइएमपी मा जानुपर्ने हुन्छ र आइएमपी मा गइसकेपछि हामी तपाईले देख्न सक्नुहुन्छ यहाँ तपाईले यहाँ मुनि देख्न सक्नुहुन्छ यहाँ तपाईले रेमिटेन्स भन्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईले यो तपाईको वालेटमा तपाईले गइसकेपछि तपाईले यो रेमिटेन्स अप्सन देख्न सक्नुहुन्छ। यहाँ तपाईले होम बटन तपाईले यहाँ रेमिटेन्स यहाँ स्क्यान क्यूआर माई बैंक तपाईले यस्तो विभिन्न अप्सन तपाईले यहाँ मुनि देख्न सक्नुहुन्छ। तपाईले बटनमा तपाईले यो रेमिटेन्स अप्सन देख्न सक्नुहुन्छ। यो रेमिटेन्स अप्सनमा तपाईले चाहिँ क्लिक गर्नुहोस्। यति गरेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ रिसिभ रेमिट भनेको छ। तपाईले अब विदेशी तपाईले तपाईको कुनै पनि जहाँबाट तपाईले आइएममा चाहिँ तपाईको पैसा पठाउनु भएछ भने यहाँबाट चाहिँ तपाईले रेमिट डाइरेक्टली गर्न सक्नुहुन्छ। र तपाईले चाहिँ बोनस देख्न सक्नुहुन्छ। 50 रुपैयाँ बोनस पाउन सक्नुहुन्छ। 50 सम्म चाहिँ तपाईले बोनस पाउन सक्नुहुन्छ। र तपाईले यहाँबाट पठाउन सक्नुहुन्छ। तपाईले यहाँबाट विभिन्न आइएमई वालेटबाट तपाईले चाहिँ आइएमई बैंकबाट आइएमई रेमिटेन्सतिर तपाईले पैसा पठाउन सक्नुहुन्छ। र तपाईले ट्र्याकमा गर्न सक्नुहुन्छ। यो ट्र्याक भन्ने अप्सनमा तपाईले कहाँबाट पैसा पठाएको छैन तपाईकोमा पैसा अब आफ्नो मोबाइलमा हाल्नु भने यहाँ पहिला तपाईले ट्र्याक गर्दा हुन्छ। र ट्र्याक गर्नु गएर चाहिँ हामी चाहिँ यहाँ ट्र्याक भन्ने अप्सनमा क्लिक गरौँ। यसरी क्लिक गरेपछि अब तपाईको यहाँ देख्न सक्नुहुन्छ यहाँ कन्ट्री तपाईले कुन कन्ट्री हो कुन कन्ट्रीबाट पठाएको तपाईले विदेशबाट पठाएको भने पनि त्यहाँ कन्ट्रीको नाम छान्नु पर्ने हुन्छ र कन्ट्री यहाँ छान्न सक्नुहुन्छ। पैसाहरु लगाइसकेपछि तपाईको यहाँ कहाँबाट पठाएको कुन कन्ट्रीबाट पठाएको तपाईको कन्ट्री अब नेपाल भने नेपाल हुन्छ। जहाँ तपाईले नेपालभित्र डोमेस्टिक रेमिटेन्स गर्नुभएको छ भने त्यसमा पनि तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। र तपाईको यहाँ कन्ट्रोल नम्बर चाहिँ लाउनु पर्ने हुन्छ दोस्रोमा चाहिँ। त्यसैगरी तपाईको कति चाहिँ पैसा पठाएको छ कति पैसा हामीले तपाईले पाउन सक्नुहुन्छ त्यो पैसा तपाईले लाउन सक्नुहुन्छ। तल यो टिक दिन्छ आई हेभ रिड दिस एग्रीमेन्ट एग्री टु द टर्म्स एन्ड कन्डिसन दिन्छ। त्यसमा तपाईले क्लिक गरेर सेन्ड गर्नुहोस्। यसरी गरिसकेपछि तपाईले अब यहाँ तपाईको वालेट वा फिंगरप्रिन्ट तपाईको वालेटमा के लाउनु भएको छ तपाईको एमपिन चाहिन्छ त्यो एमपिन लाउनुस्। यसरी लगाइसकेपछि तपाईको यहाँ देख्न सक्नुहुन्छ यहाँ तपाईको पैसा आइसकेको छ भने तपाईले यहाँ कङ्ग्रेचुलेसन्स योर मनी इज एभाइलेबल नाउ भनेर तपाईले यहाँ देख्न सक्नुहुन्छ। एभाइलेबल गर्न सक्नुहुन्छ। तपाईले यसमा चाहिँ अब तपाईको यहाँ यो नियर बाई एजेन्ट भनेर देख्न सक्नुहुन्छ। तपाईले यहाँबाट तपाईको छेउमा रहेको नजिकै रहेको एजेन्टहरुलाई तपाईले चाहिँ रेमिटेन्सहरुमा चाहिँ तपाईले त्यहाँबाट पैसा निकाल्न सक्नुहुन्छ। तपाईको नजिकै रहेछ भनेर तपाईले यहाँ देख्न सक्नुहुन्छ एभाइलेबल चाहिँ अब रिसिभ गर्न सक्नुहुन्छ। रिसिभ मनी गर्नुको लागि आफ्नै वालेटमा गर्नुको लागि चाहिँ यो रिसिभ मनी भन्ने एकचोटी क्लिक गर्नुहोस्। यसरी क्लिक गरेर तपाईको यहाँ एमाउन्टहरु देखाउनेछ। तपाईको यहाँ बोनस देख्न सक्नुहुन्छ। यहाँ बोनस पनि तपाईले लाउन सक्नु। र तपाईको यहाँ टोटल पेइङ कति रहेको छ यहाँ तपाईको देख्न सक्नुहुन्छ। यहाँ म प्लेटिनम मेम्बर छु र तपाईले टोटल रिवार्ड पोइन्ट पनि देख्न सक्नुहुन्छ। तपाईले त्यसै गरिसकेपछि तपाईले यहाँ यो रिसिभ भन्नेमा तपाईले रिसिभ गर्नु भने चाहिँ तपाईकोमा पैसा आउने छ। साथीहरु तपाईले सर्ट भिडियो कस्तो लाग्यो भिडियो मन पर्यो लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न नबिर्सनु होला। हस्त जय नेपाल।